ओके ल मेथड अफ प्युरिफिकेसन अफ वाटर है वाटरको प्युरिफिकेसन मेथडको कुरा गरौँ वाटरको प्युरिफिकेसन गर्नको लागि हामीले चाहिँ स्टेप बाइ स्टेप लिनुपर्ने हुन्छ है स्टेप बाइ स्टेप लिनुपर्ने हुन्छ स्टेप बाइ स्टेपको कुरा गर्दाखेरि मैले के भन्न खोजेको भनेपछि एउटा वाटरको सोर्स हुन्छ हो सोर्स हुन्छ सोर्सबाट हामीले त्यसलाई कलेक्ट गर्ने भयो कलेक्ट गरेर त्यसलाई हामीले प्युरिफाई गर्ने भयो है प्युरिफाई गरिसकेपछि हामीले स्टोरेज गर्छौं स्टोरेज गरेपछि युज गर्छौं हो यहाँ कलेक्ट गरेर पनि यो पनि प्युरिफिकेसन भन्दा अगाडि स्टोरेज नै भएर बस्छ ओके भनेपछि यो त डिफरेंट स्टेप बाइ स्टेप हुँदो रहेछ नि है त्यही भएर के हुन सक्छ भनेपछि वाटर चाहिँ हाम्रो डिफरेंट स्टेजमा गएर प्युरिफिकेसन हुन्छ अब हेरौं जब स्टोरेज हामीले कलेक्सन गरिसके स्टोरेज गर्छौं सुरुमा पानी जम्मा गर्छौं त्यसपछि हामीले फिजिकल केमिकल र बायोलोजिकल मेथड गरेर वाटरलाई प्युरिफाई गर्न सक्छौं त्यो भनेको के हो भनेपछि जस्तो लार्ज इम्प्युरिटिजहरु छ जुन सेडिमेन्ट हुन्छ भने त्यस्ता इम्प्युरिटिजहरुलाई हामीले पानीलाई थिग्रिन दिएर है नेपालीमा यसलाई थिग्रिनु भन्छ थिग्रिन दिएर त्यसमा भएका ठूला इम्प्युरिटिजहरुलाई हामी बटममा सेडिमेन्ट हुन दिन्छौं जुन माथिको लार्ज इम्प्युरिटिज फ्री पानी छ त्यसलाई हामीले थप प्युरिफिकेसनको लागि युज गर्छौं यसमा के को युज हुने भयो त ग्राभिटी को युज गरेर हामीले प्युरिफिकेसन मेथड गर्ने गर्छौं अब त्यसपछि अर्को के छ त केमिकल मेथडको कुराहरु होला है केमिकल मेथडको कुरा गर्दाखेरि हामीले बायोलोजिकल र केमिकलहरु प्रयोग गर्न सक्छौं लार्ज अमाउन्टमा हामीले केमिकलहरु युज गर्न सक्छौं त्यो भनेको के त जस्तो लार्ज अमाउन्टमा ब्लिचिङ पाउडरहरु हाल्न सक्छ हैन लार्ज अमाउन्टमा पोटास हाल्न सक्छ त्यो चाहिँ केमिकलहरु भयो त्यो केमिकलहरुले त्यहाँ भएको ब्याक्टेरियाहरुलाई र इम्प्युरिटिजहरुलाई अक्सिडाइज गर्दिन्छ इभन केमिकल अर्गानिक इम्प्युरिटिजहरुलाई पनि अक्सिडाइज गर्दिन्छ त्यो गर्दाखेरि के हुन्छ त त्यो इम्प्युरिटिजहरुले हामीलाई हार्म गर्न पाउने भएन ओके र अर्को यो त्यहाँ भएको ब्याक्टेरियाले नै पनि रोल प्ले गर्छ कि त्यसलाई हामीले स्टोरेज गरेर राख्यौं भने त्यहाँ जुन ब्याक्टेरियाहरु छ त्यहाँ इन्सेक्टहरु जुन छ भनौं अथवा त्यहाँ जुन इन्भर्टिब्रेटहरु छ तिनीहरुले त्यहाँ भएको अर्गानिक इम्प्युरिटिजहरुलाई युज गर्दिन्छ है त्यसरी युज गर्दाखेरि पनि हामीलाई हार्म गर्न सक्ने पोटेन्शियल इम्प्युरिटिजहरु चाहिँ तिनीहरुले युज गरिदिने सम्भावना हुन्छ है त्यो पनि एउटा तरिका हो तर त्यो भन्दैमा हामीले फेरि त्यही ब्याक्टेरियाहरु जसले युज गर्छ तिनीहरुलाई पनि खाइरहेको हुन्छौं त्यस्तोलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त मार्नुपर्ने हुन्छ र अर्को एउटा लङ टाइम स्टोरेज गर्यो भने त्यसको एउटा बेफाइदा पनि हुन सक्छ फाइदा पनि हुन सक्छ त्यो के हुन्छ भनेपछि त्यहाँको फुड मेटेरियल सक्यो हामीले सेडिमेन्ट गर्यौं हैन त्यसलाई यताउता पठायौं भने त्यहाँ वाटरमा चाहिँ फुड मेटेरियल त धेरै बाँकी हुँदैन हो त्यसै फुड मेटेरियल धेरै बाँकी नहुँदाखेरि ब्याक्टेरियल काउन्ट आफै डिक्रिज भएर जान्छ हो त्यसरी पनि प्युरिफाई हुन सक्छ त्यसपछि आउँछ अब फिल्ट्रेसन मेथडको कुरा फिल्ट्रेसन भनेको के हो त अब छान्ने यसमा भएका डिफरेंट साइजका पार्टिकलहरुलाई डिफरेंट साइजका ब्याक्टेरियाहरुलाई चाहिँ हामी छान्छौं है यसरी छान्दाखेरि हामीले के गर्छौं त डिफरेंट टाइप अफ फिल्टरहरु प्रयोग गर्छौं जस्तो बायोलोजिकल फिल्टरको कुराहरु होला है मेकानिकल फिल्टरको कुराहरु होला यो बायोलोजिकल फिल्टरहरु स्लो फिल्टरहरुको कुरा गर्दाखेरि हामीले के भन्छौं भनेपछि यसमा चाहिँ बिस्तारै फिल्टर हुन्छ है बिस्तारै फिल्टर हुन्छ तर के हुने भो यसले चाहिँ गुड क्वालिटी अफ वाटर दिन सक्छ है पहिला चाहिँ हामी लार्ज स्यान्ड फिल्टरहरु युज गर्न सक्छौं त्यसपछि हामीले के गर्न सक्छौं त थिन स्यान्ड फिल्टरहरु युज गर्न सक्छौं त्यसले गर्दाखेरि हामीले के हुने भो हाई क्वालिटी अफ प्योर वाटर गेन गर्न सक्छौं भने यो मेकानिकल फिल्टरको कुरा गर्दाखेरि हामीले मेसिनहरु मोडर्न मेसिनहरु युज गर्ने हो के यसमा है मोडर्न मेसिनहरु युज गरेर फिल्टर गर्छौं र लास्टमा जब अब त्यहाँबाट 3-4 स्टेप गइसक्यो है स्टोरेजमै हामीले के गर्छौं अराउन्ड 2 वीक्स जति राख्छौं है हामीले स्टोरेजमा 2 वीक्स राखेपछि यो सेडिमेन्टेसन पनि हुन्छ ब्याक्टेरियाले अक्सिडाइजेसन पनि गर्छ हैन ब्याक्टेरिया काउन्ट पनि घटिहाल्छ त्यसले चाहिँ एउटा लेभल अफ प्योर वाटर दिन्छ जति हामीले डाइरेक्ट नदीबाट मूलबाट है तालबाट पानी जम्मा गर्यो त्यो भन्दा धेरै राम्रो क्वालिटी वाटर दिन्छ भने अब लास्टमा के हुने भो डिसइन्फेक्सनको कुरा गर्दाखेरि डिफरेंट केमिकल मेथडहरु अथवा कुनै फिजिकल मेथडहरु
हामीले युज गर्न सक्छौं। त्यो भनेको के हो? क्लोरिन भयो, ओजोन भयो, यिनीहरु के हो? केमिकल मेथड हो। पोटास भयो, यसमा लेखेको छैन मैले, पोटास। पोटास पनि के हो त? हाम्रो डिसइन्फेक्सनको मेथड हो। सिमिलरली हामीले रेडिएसनहरु, अल्ट्राभायोलेट लाइटहरु युज गर्न सक्छौं। इभन सनलाइटले पनि डिसइन्फेक्सनमा हेल्प गर्न सक्छ है। र अर्को भनेको रिभर्स अस्मोसिस। यो चाहिँ अब ठुलठुलो मेसिनहरु जस्तै हाम्रो जारको पानीहरु, बोतलको पानीहरु छ, त्यसरी 3-4 वटा मेथडहरु युज गर्छ। क्लोरिनहरु पनि युज गर्छ अथवा ओजोन युज गर्छ उनीहरुले है। अल्ट्राभायोलेट लाइटमा पनि पठाउँछ, रिभर्स अस्मोसिस गरेर बल्ल उनीहरुले फिल्टर गर्छ, एटलिस्ट थ्योरेटिकली है। त्यो भनेको हाम्रो लास्ट स्टेप अफ डिसइन्फेक्सन हो। यसपछि हामीले फेरि स्टोरेजमा पठाइदिन सक्यौं है, प्याकिङ गरेर हामीले जति बेलासम्म युज गर्नुपर्ने त्यो बेलाको लागि पठाउन सक्यौं। दिज आर द मेथड अफ प्युरिफिकेसन। यो मेथड बाहेक अब यो भनेको इन्डस्ट्रियल मेथड जस्तो भयो, लार्ज स्केलमा हामीले यसरी काम गर्न सक्छौं है। इभन स्मल स्केलमा पनि गर्न सकिन्छ यो मेथड भनेपछि। अब एउटा हाउस होल्ड मेथड, स्मल अमाउन्टमा वाटर प्युरिफाई गर्न सक्ने के गर्न सक्छौं त भन्ने कुरा भयो है। अब सुरुमा त फिल्ट्रेसन नै हो एउटा है। फिल्ट्रेसन पनि के हो त? हाम्रो एउटा हाउस होल्ड मेथड हो, जसमा हामीले इनिशियली डिफ्रेन्ट टाइप अफ फिल्टर प्रयोग गरेर वाटरलाई चाहिँ प्युरिफाई गर्न सक्छौं। त्यसपछि अर्को भनेको चाहिँ बोइलिङ। बोइलिङले के गर्छ? इनअर्गानिक केमिकलहरुलाई चाहिँ एउटा सेडिमेन्ट गर्नलाई अथवा रिएक्सन गर्नलाई के हेल्प गर्छ भने अर्गानिकलाई हामीले किल गरिदिन्छौं, मारिदिन्छौं हो। त्यसरी के हुन्छ भनेपछि ब्याक्टेरियाहरु हैन, कहिलेकाहीँ हुन सक्छ लार्ज यो इन्भर्टिब्रेटहरु पनि हुन सक्छ, प्रोटोजोनहरु हुन सक्छ, भाइरसहरु हुन सक्छ, फंगसहरु हुन सक्छ है। कहिलेकाहीँ चाहिँ यो एगहरु, कहिलेकाहीँ सिस्टहरु हुन सक्छ, यिनीहरुलाई पनि मार्दिन्छ है। यसरी मार्दाखेरि अब हाम्रो वाटर चाहिँ के भयो त? एटलिस्ट युजेबल भयो है। अर्को मेथड भनेको के हो त? केमिकल मेथड, जसमा हामी ब्लिचिङ पाउडर युज गर्छौं है, क्लोरिन युज गर्छौं, आयोडिन युज गर्छौं, पोटास युज गर्छौं। यो डिफ्रेन्ट केमिकलहरु कमर्शियली मार्केटमा अवेलेबल छ। यही केमिकलहरु हामी लार्ज स्केलमा युज गर्दाखेरि के गर्छौं त? हामीले डिफ्रेन्ट युजको लागि युज गर्न सक्छौं भने हामीले ड्रिंकिङ पर्पजको लागि पनि युज गर्छौं है। हाम्रोमा एउटा कमर्शियली एउटा यो ब्लिचिङ पाउडरको सोलुसन पाइन्छ। त्यो सोलुसनलाई हामी के भन्छौं रे? एकदमै चलेको नाम, ब्रान्ड हो तर चलेको नाम पियुस हैन। पियुस भन्ने ब्रान्ड चाहिँ एकदमै चलेको छ। किन? यो चाहिँ वाटर प्युरिफाई गर्न, हाम्रो नेपालमा वाटर प्युरिफिकेसन नभएर धेरै डिजिजहरु भइराख्थ्यो, त्यसले गर्दाखेरि वाटर प्युरिफिकेसन मेथडको लागि युज भन्ने ब्रान्ड चल्यो हो। त्यही क्लोरिन सोलुसन चाहिँ हामीले ड्रिंकिङ वाटरमा गर्यो भने 0.5 mg पर लिटर युज गर्नुपर्छ है। ड्रिंकिङ पर्पजको लागि 0.5 mg पर लिटर हुनुपर्छ है। र यदि हामी स्विमिङ पुल पर्पजको लागि भने स्लाइटली हायर 0.1 mg पर लिटर, स्लाइटली हायर भनेको डबल कन्सन्ट्रेसनमा हुनुपर्छ भन्ने हो है। यो चाहिँ डिसइन्फेक्सन पर्पजको लागि भयो, यो हाम्रो ड्रिंकिङ पर्पजको लागि भयो। यो बाहेक अरु केमिकलहरु पनि युज गरिरहेका छन् है। अरु केमिकलहरु पनि टन्नै छ। एटलिस्ट हामीले के बुझ्नुपर्छ भनेपछि हामीले क्लोरिन सोलुसनको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। 0.5 mg पर लिटर। अब अर्को एउटा एक्जाममा सोध्ने क्वेशन एमसीक्यू यहाँबाट पनि सोध्छ है। एउटा एमसीक्यू चाहिँ यहाँबाट पनि सोध्न सक्छ। ई कोलाईको कुराहरु सोधिरा हुन्छ मज्जाले है। ई कोलाईले के गर्छ भनेपछि प्रेजेन्स अफ ब्याक्टेरिया है, प्रेजेन्स अफ ब्याक्टेरिया स्पेशली फेकल म्याटर यो ब्याक्टेरिया अथवा ई कोलाईको लागि र्यापिड डायग्नोस्टिक टेस्टहरु ई कोलाई छ कि छैन भनेर युज गर्ने टेस्टहरु पनि बनिसकेको छ। र यही कुरा गर्दाखेरि ई कोलाई देखिया छ भने के अर्थ लाग्छ त्यसले भनेपछि यसले चाहिँ फेकल म्याटर प्रेजेन्ट छ कि भन्ने अर्थ राख्छ। अर्थात फेकल म्याटर छ भने त्यहाँ अरु ब्याक्टेरिया पनि हुन सक्छ, कहिलेकाहीँ चाहिँ ओभार हुन सक्छ, राउन्डमहरु हुन सक्छ, सिस्टर हुन सक्छ भने त्यो पनि यसले सजेस्ट गर्छ। र यसलाई चाहिँ हामी इम्प्योर अथवा नन ड्रिंकेबल वाटर भनेर भन्छौं। यो सँगसँगै अब के बुझौं एउटा भनेपछि
chemicals that will make water impure. पानीलाई चाहिँ इम्प्योर बनाउने अरु केमिकलहरु के हुन सक्छन् त भन्ने कुरामा चाहिँ यो चाहिँ एमसीक्यू मा सोध्न सक्छ है व्हिच अफ द फलोइङ केमिकल मेक्स वाटर नट ड्रिंकेबल भनेर भन्न सक्छ जस्तो के हुन सक्छ मेनली हामीले थाहा पाउनै पर्ने आर्सेनिक है लिड मर्क्युरी यो तीनटा त एकदमै डेन्जर भयो क्याडमियम हेभी मेटल त सबै डेन्जरस हुन्छ है त हेभी मेटल चाहिँ हामीले नन फार्माकोलोजिकल डोजमा गयो भने एकदमै डेन्जर हुन सक्छ जस्तो आइरन भयो कपर भयो सेलेनियम भयो म्याग्नेसियम भयो क्याल्सियम भयो यिनीहरु पनि मेटल नै हो है तर यिनीहरु चाहिँ फार्माकोलोजिकल डोजमा गइरहेको हुन्छ तर आर्सेनिक भनेको लिड भनेको मर्क्युरी भनेको इभन स्मल डोज क्यान बी अनहेल्दी है त हेल्थलाई हार्म गर्न सक्छ र रेगुलरली स्मल डोज गइरहेको छ भने मेबी पछि लाइफको लागि चाहिँ यसले डिजिजहरु ल्याउन सक्छ पोइजनिङ गराउन सक्छ मर्क्युरी पोइजनिङ आर्सेनिक पोइजनिङ लिड पोइजनिङ आर भेरी नन पोइजनिङ है त रेयर होला तर नन पोइजनिङ हो जस्तो पहिला त्यो लिड चाहिँ के गर्थ्यो हाम्रो पेन्टिङहरुमा पेन्टहरु वाल पेन्टहरुमा युज गर्थ्यो अनि त्यसले पोइजनिङ भयो भनेर पछि अहिले लिड फ्री पेन्टहरुको कुराहरु आएको छ त्यो सँगसँगै साइनाइड फ्लोराइडहरु पनि हो फ्लोराइड एउटा सर्टेन डोजमा चाहिन्छ हाम्रो वाटरमा है तर हेभी अमाउन्ट अफ फ्लोरिन छ भने फ्लोराइड छ भने त्यसले चाहिँ के गर्छ फ्लोरोसिस गराउँछ है त फ्लोरोसिस भन्ने एउटा कन्डिसन गराउँछ त्यही भएर लार्ज अमाउन्ट अफ फ्लोराइड इज अल्सो नट गुड र अर्को चाहिँ नाइट्रेट र नाइट्रोजिनस कम्पाउन्डहरु पनि हेल्थलाई कहिलेकाहीँ हार्म गर्न सक्ने पोटेन्शियल हुन सक्छ सबै नाइट्रेटहरु होइन कुनै नाइट्रेटहरु चाहिँ हार्म गर्ने पोटेन्शियल हुन सक्छ